नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी छलफलका लागि उपस्थित भएका छौं। तपाईहरु पनि छलफलका लागि तयार हुनुहुन्छ। यहाँ हेर्नुस् त भाइ बहिनीहरू, पाठ 11 पत्र रचना अन्तर्गत दाजुलाई चिठी। सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् है त। पाठ 11 पल्टाइसक्नुभयो? ल, अब हामी छलफल अगाडि बढाउँछौं। आज हामीले छलफल गर्ने विषयवस्तु हेर्नुस् त, सस्वर वाचन। हामी चिठी सस्वर वाचन गर्नेछौं। त्यसपछि शब्दोच्चारण, शब्दार्थ र प्रयोग, चिठीका प्रकार र ढाँचा, घराइसी चिठी, पहिचान र त्यसपछि खामको नमुना। हामी यी विषय क्षेत्रभित्र रहेर आज छलफल गर्नेछौं। तपाईहरु पनि छलफलका लागि तयार हुनुहुन्छ हैन त? ल, छलफल अगाडि बढाउँ है त। ल भाइ बहिनीहरू, तपाईहरुका विचारमा चिठी के हो त? के हो चिठी भनेको? हो, पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नु भयो। चिठी भनेको आफ्ना विचारहरू अरूसँग पुर्याउने माध्यम हो। त्यसै गरेर सूचना, मनको भावना, सन्देश, समाचार पठाउने माध्यम पनि चिठी हो। भाइ बहिनीहरूले अगाडिका कक्षाहरूमा चिठी लेखन सम्बन्धी छलफल गरिसक्नु भएको छ। आज फेरि हामी थप छलफल गर्दैछौँ। तपाईहरु छलफलका लागि तयार हुनुहुन्छ नि, हैन त? हो, ल छलफल अगाडि बढाउँ है त। यहाँ हेर्नुस् त, चित्र हेर्नुस्। तपाईहरुले यस्तो चित्र कतै देख्नु भएको छ? पक्कै पनि देख्नु भएको छ। हो, यो पत्र मञ्जुषा, यहाँ चिठी खसालिन्छ। त्यसै गरेर अर्को पनि हेर्नुस् त। हो, तपाईहरुले थाहा पाइसक्नु भयो, यो टिकट है। यसलाई टाँसेर अनि चिठी पठाइन्छ। अर्को हेर्नुस् त। हो, यो चित्र तपाईहरुले अनुमान गरिसक्नु भयो। उहाँको हातमा हेर्नुस् त, यहाँ चिठी छ है। यहाँ पनि चिठी छ। यो झोलाभित्र पनि पक्कै पनि चिठी नै चिठी होला। हो, उहाँले चिठी पुर्याउनुहुन्छ है। हुलाकी दाइको काम गर्नुहुन्छ। त्यसै गरेर भाइ बहिनीहरू, अब हामी सस्वर पठनतर्फ लाग्नेछौँ। तपाईहरुले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् है त। हामीले अघि केही चित्र हेरेर थोरै छलफल गर्यौं। अब हामी मूल विषयमा, मूल छलफलतिर हामी अगाडि बढ्नेछौँ। ल हेर्नुस् त, म भाइ बहिनीहरूलाई चिठी पढेर सुनाउँछु। तपाईहरु पनि म सँगसँगै चिठी पढ्नुहोस् र त्यसपछि हामी थप छलफल गर्नेछौँ। बिन्दवासिनी पोखरा, मिति 2076, 1 महिना 8 गते। आदरणीय दाजु, सादर प्रणाम। कुशल रही कुशलताको कामना गर्छु। दाजु, तपाईले पठाएको पत्र मैले हिजो मात्र प्राप्त गरेँ। निकै खुसी लाग्यो। तर तपाईले विदेशमै बस्ने निर्णय गर्नुभएको छ। यसले हामी सबैलाई स्तब्ध तुल्यायो। भाइ बहिनीहरू, अहिले म चिठी सस्वर वाचन गर्दैछु। तपाईहरुले उच्चारण गर्न अलिकति अप्ठ्यारो महसुस गर्नुभयो भने तपाईहरुले त्यस शब्दलाई रेखाङ्कन गर्नुपर्छ र पछि हामी थप छलफल गर्नेछौँ। हामी अगाडि बढौँ है त भाइ बहिनीहरू। अर्को हेर्नुस् त। दाजु, तपाईले घर छाडेको लामो समय भइसकेको छ। घरमा बुढा भएका आमा बुबा कति बेला छोरो फर्केला भनेर तपाईकै प्रतीक्षामा हुनुहुन्छ। तपाईमाथि बुवा आमाको ठुलो भरोसा छ। तपाईले नै सानी बहिनी र मलाई पनि सुन्दर भविष्यको बाटामा डोर्याउनु छ। यो घर राम्ररी सम्हाल्ने दायित्व पनि तपाईको काँधमा छ। यस विषयमा एकपटक तपाईले घरमा कसैसँग सल्लाह गर्नु भएन।
तपाईको यो निर्णय हामी कसैलाई पनि मन परेको छैन। काम र मामका लागि विदेशमै बस्नुपर्छ भन्ने छैन। यही देशमा बसेर पनि धेरैले धन र सम्मान कमाएका छन्। तपाईसँगै बसेकी सुम्निमा दिदी, तपाईसँगै पढेकी सुम्निमा दिदी आफ्नै गाउँको विद्यालयमा प्रधानाध्यापक भएर शिक्षाको उज्यालो छर्दै हुनुहुन्छ। त्यस्तै तपाईकै साथी गोविन्द, डोल्मा, मनोज र आर्य पनि आफ्नै गाउँमा पौरख गरेर बाँच्नु भएको छ। उहाँहरूले आधुनिक ढङ्गले फलफुल र तरकारी खेती गरेर धन कमाउनु भएको छ। कमल दाईले गाउँमै कफी उद्योग खोल्नु भएको छ। अहिले त सरकारले पनि बेरोजगार युवाहरूलाई लक्षित गरेर स्वरोजगार कार्यक्रम ल्याएको छ। मौरी पालन र फलफुल खेतीबाट धेरै युवा युवतीहरूले राम्रो आम्दानी गरेका छन्। सरकारले पनि स्वदेशमै बसेर केही गर्न चाहने युवा युवतीहरूलाई सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाएको छ। त्यसै गरी भाइ बहिनीहरू, हरेक नेपालीले आफ्नै देशमा बसेर श्रम र पसिना बगाएमा देशको उन्नति सम्भव छ। देशका लागि तपाईँ जस्ता धेरै प्रतिभाहरूको खाँचो छ। तपाईँ त्यहाँ बसेर कृषि क्षेत्रको आधुनिकीकरण विषयमा जुन ज्ञान प्राप्त गर्नुभएको छ त्यसले यो देशको मुहार फेर्न सकिन्छ। आफूले सिकेको सिप आफ्नै देशको उन्नतिका निम्ति खर्च गर्नुपर्छ। यो असल नागरिकको कर्तव्य पनि हो। अतः देशप्रतिको आफ्नो जिम्मेवारीलाई अवश्य पुरा गर्नुहुनेछ भन्ने कुरामा म आशावादी छु। अन्त्यमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् आफूलाई जन्म दिने आमा र जन्मभूमि सबैभन्दा ठुला हुन्छन्। यस मन्त्रलाई स्मरण गर्दै शीघ्रातिशीघ्र स्वदेशमै फर्किनु हुनेछ भन्ने विश्वासका साथ यो पत्रबाट बिदा हुन चाहन्छु। अहिलेलाई यति नै। तपाईको प्यारो भाइ शोभाकर गुरुङ। भाइ बहिनीहरू, तपाईहरूले अहिले चिठी सुन्नुभयो। मैले सस्वर पठन गरेर सुनाएँ। तपाईहरूले पनि म सँगसँगै पक्कै पनि पढ्नुभयो होला। भाइ बहिनीहरू, यो चिठी भाइले दाजुलाई लेखेको चिठी हो। दाजु कामको सिलसिलामा विदेशमा हुनुहुन्छ अनि दाजु स्वदेश नफर्कने सन्देश भाइले थाहा पाइसकेपछि दाजु तपाईँले गरेको निर्णय हामीलाई राम्रो लागेन, हाम्रो सहमति छैन भनेर दाजुलाई स्वदेशमै फर्कन अनुरोध गर्दै जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यस भावलाई अलि बढी महत्त्व दिएर भाइले दाजुलाई पत्र पठाएको हामीले सुन्यौँ, हामीले पढ्यौँ। भाइ बहिनीहरूले पनि पक्कै पनि विषय पनि बुझिसक्नुभयो। यसभित्रको विषयवस्तु पनि तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। अब हामी थप छलफलतर्फ अगाडि बढौँ। तपाईँहरू तयार हुनुहुन्छ नि, होइन त? हो, अगाडि बढौँ है त। हेर्नुहोस् त, अब यसको खाम पनि हेरौँ एकपटक। खामको नमुना भनेर दिएको छ, किताबमै छ भाइ बहिनीहरू, तपाईँहरूले पाठ्य पुस्तकमै हेर्न सक्नुहुनेछ। यो टिकट भयो। यो पठाउने शोभाकर गुरुङ, बिन्दवासिनी, पोखरा, नेपाल। अनि पाउने प्रभाकर गुरुङ, A77, युनिभर्सिटी वे, जर्ज टाउन, अमेरिका। यसरी नै भाइ बहिनीहरूले पनि खामको नमुना बनाउन सक्नुपर्छ। हामी पछि खामको नमुना बनाउने फेरि छलफल गर्नेछौँ। अहिले तपाईँहरूले पत्र पढिसक्नुभयो। भाइले लेखेको पत्र अनि दाजुलाई, दाजुको नाम
प्रभाकर गुरुङ अनि भाइको नाम शोभाकर गुरुङ। नेपालबाट अमेरिका चिठी पठाइएको। अनि भाइ बहिनीहरू खामको नमुनामा यसरी नै हामीले ठेगाना राख्नुपर्छ। भाइ बहिनीहरू अब हामी शब्दोच्चारण अथवा शब्दलाई उच्चारण गर्ने अभ्यासतर्फ लागौँ। तपाईहरूले अघि पक्कै पनि केही शब्दहरू रेखाङ्कन गरिसक्नु भएको छ, होइन त? हो। अब हामी ती शब्दहरूलाई उच्चारण अभ्यास गर्दैछौँ। तपाईहरूले रेखाङ्कन गरेको शब्द र मैले पनि केही शब्दहरू रेखाङ्कन गरेको छु। ती शब्दहरू मिल्छन् कि मिल्दैनन् हामीले ती शब्दहरू हेर्दै उच्चारण अभ्यास गर्नेछौँ। तपाईहरू तयार हुनुहुन्छ नि? हो। ल यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो पहिलो शब्द तपाईहरूले के देख्नुहुन्छ? भन्नुहोस् त के देख्नुभयो? हो, विन्ध्यवासिनी है। फेरि भन्नुहोस् त एकचोटि, विन्ध्यवासिनी। हो, यसलाई यहाँ राखौँ है त एकपटक। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द पनि हेर्नुहोस्। यहाँ हेर्नुहोस् त अर्को शब्द, हेर्नुहोस् त। हो, उच्चारण गर्नुहोस्। ठिक छ, स्तब्ध, स्तब्ध। फेरि भन्नुहोस् त, स्तब्ध। ल यसलाई पनि एकपटक यहाँ राखौँ है त। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द पनि हेरौँ है त। यहाँ हेर्नुहोस् त। हो, कर्तव्य, कर्तव्य। हो, ल त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द पनि हेरौँ। ल अर्को हेर्नुहोस् त भाइ बहिनीहरू। ल उच्चारण गर्नुहोस् त, प्रतीक्षा, प्रतीक्षा। ल यसलाई पनि यहाँ राखौँ है त। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त। कुन शब्द छ? हो, उद्योग, उद्योग है। उद्योग होइन है, उद्योग। द अनि य, द अनि य मिलेर बनेको छ है। ल यसलाई पनि यहाँ राखौँ है त। त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त। अर्को शब्द हो, ठिक उच्चारण गर्नुभयो, ऋण, ऋण है। यसलाई पनि यहाँ राखौँ। ल त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द हेरौँ त। ल अघि मैले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर पनि सुनाएँ। यहाँ हेर्नुहोस् त, स्वर्गादपि, स्वर्गादपि। यसलाई पनि यहाँ राखौँ है त। त्यसै गरेर यहाँ हेर्नुहोस् त अर्को शब्द, अर्को शब्द हो, जन्मभूमिश्च, जन्मभूमिश्च। हो, यसरी नै उच्चारण गर्नुपर्छ। फेरि भन्नुहोस् त, जन्मभूमिश्च। हो, यसलाई पनि यहाँ राखौँ है त। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द हेरौँ है। अर्को शब्द हेर्नुहोस् त। ल सबैजनाले सुनाउनुहोस् त। ठिक छ, आधुनिकीकरण, आधुनिकीकरण। यसलाई पनि यहाँ माथि राखौँ है भाइ बहिनीहरू। यसलाई मैले अलिकति माथि राखेँ, हेर्नुहोस् त, थोरै। ठिक छ। अब त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त। अर्को शीघ्रातिशीघ्र है, शीघ्रातिशीघ्र। फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त। हो, शीघ्रातिशीघ्र। ल यसलाई पनि यहाँ राखौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले कति धेरै शब्दहरू छलफल गऱ्यौँ है। ल एकपटक फेरि भाइ बहिनीहरू उच्चारण अभ्यास गरौँ है त। माथिबाट गरौँ। ल हेर्नुहोस् त, आधुनिकीकरण। अर्को शब्द शीघ्रातिशीघ्र।
शीघ्र, अर्को स्तब्ध, अर्को विन्ध्यवासिनी, अर्को शब्द कर्तव्य, अर्को प्रतीक्षा, अर्को शब्द हेर्नुहोस् त उद्योग, त्यसै गरी अर्को शब्द ऋण, अर्को शब्द स्वर्गादपि, त्यसै गरी अर्को शब्द जन्मभूमिश्च हो। भाइ बहिनीहरू, हामीले यसरी नै शब्द उच्चारणको अभ्यास गर्नुपर्छ। शब्द उच्चारण गर्दा भाइ बहिनीहरू सासको एक झोक्कालाई एक अक्षर मानेर उच्चारण गर्नुपर्छ। हामीले सासको एक झोक्का बाहिर निकाल्छौँ, जस्तै क मल भन्छौँ हामी, मल एकैपटक उच्चारण हुन्छ। क म ल हामी भन्दैनौँ, क मल भनेर हामी उच्चारण गर्छौँ। यसरी नै भाइ बहिनीहरू शब्द उच्चारण गर्नुपर्छ। जस्तै भाइ बहिनीहरूले यहाँ देख्नुभयो, यहाँ चाहिँ ऋण भन्ने शब्द छ, यसलाई हामीले उच्चारण गर्दाखेरि यसरी उच्चारण गर्छौँ भाइ बहिनीहरू। यसको रको हेर्नुहोस् त ऋण उच्चारण गर्छौँ। त्यसै गरी यहाँ अघि हामीले छलफल गऱ्यौँ उद्योग भन्ने छ, हेर्नुहोस् त उद है, उद अनि अब के हुन्छ उद्योग। ल हेर्नुहोस् यहाँ द दुईचोटि उच्चारण भइरहेको छ, द दुई पटक उद्योग, यहाँ पनि द यहाँ पनि द। यसरी हामीले उच्चारणको अभ्यास गर्नुपर्छ। तपाईहरूले शब्द उच्चारण गर्दाखेरि यी कुराहरू ख्याल गर्नुपर्छ। ख्याल गर्नुहुन्छ नि, होइन त? हो। अब भाइ बहिनीहरू, अब हामी श्रुति लेखनतर्फ लागौँ है त। म भाइ बहिनीहरूलाई केही शब्दहरू भन्छु, तपाईँहरू लेख्दै जानुहोस् अनि त्यसपछि हामी छलफल गर्नेछौँ। तपाईँहरू सबैजना तयार हुनुहोस् त? तयार हुनुभयो? ल भाइ बहिनीहरू, पहिलो शब्द लेख्नुहोस् कुशलता। कुशलता लेखिसक्नुभयो? ल हेर्नुहोस् त तपाईँहरूले लेखेको मिल्यो कि मिलेन? कुशलता। ल हेर्नुहोस् है, कुशलता, कुशलता। यहाँ स हेर्नुहोस् है, यसलाई ख्याल गर्नुपर्छ लेख्दाखेरि। ल त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द लेख्नुहोस् त, सजिलो शब्द सुन्दर। ल लेख्नुहोस् त सुन्दर। लेख्नुभयो? ल तपाईँहरूले लेखेको हेर्नुहोस् त मिल्यो मिलेन? सुन्दर। ल हेर्नुहोस् यहाँ पनि हेर्नुहोस् त, यहाँ पातलो स छ है। ल त्यसै गरेर भाइ बहिनीहरू अर्को एउटा शब्द लेख्नुहोस् त प्रधानाध्यापक। प्रधानाध्यापक लेखिसक्नुभयो? ल हेर्नुहोस् है त, प्रधानाध्यापक हो। यसरी हामीले लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हामीले चिठी सस्वरूप पठन गऱ्यौँ, त्यसपछि हामीले शब्द उच्चारण अभ्यास गऱ्यौँ अनि श्रुति लेखनको अभ्यास पनि गऱ्यौँ अनि पत्र रचनासँग सम्बन्धित रहेर केही चित्रका बारेमा पनि हामीले छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी फेरि थप छलफल अगाडि बढाउँ है त। ल यहाँ हेर्नुहोस् त शब्दार्थ अभ्यास। म भाइ बहिनीहरूलाई केही शब्द र ती शब्दका केही अर्थहरू यहाँ प्रस्तुत गर्छु। तपाईहरू सबैजनाले त्यसलाई ध्यानपूर्वक पढ्नुपर्नेछ अनि त्यसपछि तपाईहरूले शब्दको अर्थ के हुन सक्छ तपाईहरूले त्यसलाई चिन्नुपर्छ, पहिचान गर्नुपर्छ। तपाईहरू तयार हुनुहुन्छ नि, होइन त? ल हेर्नुहोस् त, शब्द र अर्थ जोडा मिलाउनुहोस्। यता शब्द अनि यता अर्थ छ। प्रतीक्षा, भरोसा, कर्तव्य, प्रतिभा, भविष्य, स्वरोजगार, मुहार, शीघ्रातिशीघ्र। यता अर्थ हेर्नुहोस् त। अब प्रतीक्षा भन्ने शब्दको अर्थ यहाँबाट खोज्नुहोस् त भाइ बहिनीहरू, कुन होला? हो, तपाईँले ठिक अनुमान गर्नुभयो।
प्रतीक्षा भनेको कुनै काम हुने आशामा गरिएको पर्खाइ। कुनै काम हुने आशामा गरिएको पर्खाइ। अर्को शब्द छ यहाँ हेर्नुहोस् त, भरोसा। ल, भरोसाको अर्थ खोज्नुहोस् है त, यहाँ खोज्नुभयो? ल भन्नुहोस् त। हो, तपाईँले ठिक अनुमान गर्नुभयो। भरोसा भनेको विश्वास आड, विश्वास आड। त्यसै गरेर अर्को हेर्नुहोस् त, यहाँ कर्तव्य भन्ने छ। कर्तव्य यहाँ खोज्नुहोस् त। हो, गर्नुपर्ने काम, जिम्मेवारी, दायित्व। त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त, प्रतिभा। ल, प्रतिभाको अर्थ पनि यहाँ खोज्नुहोस् त भाइ बहिनीहरू। पाउनुभयो? हो, ल हेर्नुहोस् त, प्रतिभा भनेको नयाँ नयाँ कुरा गर्न सक्ने क्षमता। ठिक छ। त्यसै गरेर अर्को हेर्नुहोस् त, यहाँ भविष्य भन्ने छ। यहाँ अर्थ खोज्नुहोस्, भविष्य भन्ने शब्दको अर्थ खोज्नुहोस् त। हो, पक्कै पनि अनुमान गर्नुभयो। हेर्नुहोस् त, पछि आउने समय। अर्को शब्द छ स्वरोजगार, स्वरोजगार। हेर्नुहोस् त, अब यहाँ एउटा बाँकी छ, त्यसपछि यहाँ अनुहार भन्ने बाँकी छ, त्यहाँबाट यहाँ दुईवटा बाँकी छ। अब कुन मिल्छ? ल, स्वरोजगार। हो, ठिक भन्नुभयो है, तपाईँले ठिक भन्नुभयो। आफ्नै काम है, आफैले केही गर्न सक्ने। अर्को छ शब्द मुहार। ल, मुहार हेर्नुहोस् त। हो, ल कति छिटो भन्नुभयो, मुहार अनुहार। त्यसै गरेर शीघ्रातिशीघ्र। हेर्नुहोस् त, अब यहाँ दुईवटा बाँकी छ, एउटा बेरोजगार अनि अर्को जति सक्दो चाँडो, छिटोभन्दा छिटो। ल, कुन हुनसक्छ? हो, जति सक्दो चाँडो, छिटोभन्दा छिटो। ल हेर्नुहोस् त। हो, यसरी नै शब्द अर्थ हामीलाई थाहा हुन्छ। सकिन्छ नि होइन त भाइ बहिनीहरू? ल, त्यसै गरेर अब हामी शब्दार्थ अभ्यास हामीले गरिसकेका छौँ। अब हामी वाक्य रचना अभ्यासतर्फ लाग्छौँ। यहाँ प्रतीक्षा भन्ने शब्द छ। ल, प्रतीक्षाको वाक्य कस्तो बनाउन सकिन्छ? म भाइ बहिनीहरूलाई केही नमुना वाक्यहरू यहाँ प्रस्तुत गर्छु, तपाईँहरूले सुन्नुहुनेछ। अनि सुनिसकेपछि तपाईँहरूलाई पक्कै पनि त्यो बनाउन सक्ने बुझाइ हुनेछ है, तपाईँहरूले बुझ्नुहुनेछ। अनि बुझेपछि, सिकिसकेपछि बनाउन त्यति गाह्रो, त्यति अप्ठ्यारो त हुँदैन। तर भाइ बहिनीहरूले वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ अर्थ स्पष्ट हुने गरी वाक्य बनाउनुपर्छ भन्ने कुरा चाहिँ सधैँ सम्झिरहनुपर्छ। ल, अगाडि बढौँ है त। प्रतीक्षा भन्ने शब्द छ। ल हेर्नुहोस् त, म केही नमुना वाक्यहरू प्रस्तुत गर्दैछु। हामी परीक्षाको नतिजाको प्रतीक्षामा छौँ। हेर्नुहोस् त, यो पर्खाइ भयो क्या। यसको अर्थ हामी परीक्षाको नतिजाको प्रतीक्षामा छौँ। साथीको प्रतीक्षामा पनि हामी बस्छौँ। भाइ बहिनीहरूले मौलिक वाक्य बनाउन सक्नुहुनेछ। अर्को छ भविष्य। हेर्नुहोस् त, आजको बालक नै भविष्यमा युवा बन्नेछ। तपाईँहरू सबैजना भोलिको कर्णधार, भोलिका युवा र युवती। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त, यहाँ प्रतिभा भन्ने छ। प्रतिभाको पनि हामी वाक्य रचना कसरी गर्न सक्छौँ? हेर्नुहोस् त, म नमुना यहाँ प्रस्तुत गर्दैछु। विद्यार्थीहरूले अभिभावक दिवसमा आफ्ना प्रतिभा प्रस्तुत गरे। त्यसै गरी अर्को शब्द छ कर्तव्य। हेर्नुहोस् त, कर्तव्यको पनि हरेक नेपालीले राष्ट्रप्रतिको कर्तव्य पुरा गर्नुपर्छ। यसरी नै भाइ बहिनीहरू वाक्य बनाउन सक्नुपर्छ। भविष्यको वाक्य बनाउनुहोस् त। यहाँ आजको बालक नै भविष्यमा युवा बन्नेछ भनेर यहाँ मैले प्रस्तुत गरेँ। र तपाईँ अर्को बनाउनुहोस् त भविष्यको। हो, हामी भविष्यमा के बन्छौँ त्यो कुरा राख्न सक्नुहुनेछ। अब भाइ बहिनीहरू 9 कक्षामा पुग्नुहुन्छ, भविष्य हो त्यो पनि। भाइ बहिनीहरूले भोलि कुनै काम गर्नुहुन्छ, त्यो पनि भविष्य हो। यसरी सम्झेर तपाईँहरूले बनाउन सक्नुपर्छ। थप छलफल गरौँ है भाइ बहिनीहरू। हेर्नुहोस् त, अर्को शब्द छ भरोसा। भरोसा शब्दको पनि हामी वाक्य रचना हेरौँ है त। भरोसा
अभिभावकले आफ्ना सन्तानप्रति भरोसा गरेर नै थप जिम्मेवारी दिने गर्छन्। अर्को शब्द छ स्वरोजगार। स्वरोजगार युवाहरू तरकारी खेती मार्फत स्वरोजगारतिर लागेका छन्। वाक्यले आफै अर्थ बुझाइरहेको छ। हेर्नुहोस् त, अघि तपाईँहरूले शब्दार्थ बुझिसक्नुभयो, यहाँ वाक्यबाट पनि अर्थ बुझ्नुहुन्छ तपाईँहरूले। अर्को शब्द छ मुहार। हेर्नुहोस् त, हामीले राम्रा काम गरेर आफ्ना मातापिताको मुहार हँसिलो बनाउनुपर्छ। त्यसै गरेर अर्को शब्द छ शीघ्रातिशीघ्र। तिमी शीघ्रातिशीघ्र मेरो घरमा आऊ। भाइ बहिनीहरू, मैले केही नमुना वाक्यहरू यहाँ प्रस्तुत गरेँ। तपाईहरूले आफूले बुझेअनुसार तपाईहरूले वाक्य रचना गर्ने अभ्यास गर्नुपर्छ। थप अभ्यास गर्नुपर्छ। मौलिक वाक्य बनाउनुपर्छ। यसरी नै बनाउनुपर्छ। कर्ता, कर्म र क्रिया त्यसैको चाहिँ क्रममा तपाईहरूले वाक्य बनाउनुपर्छ। भाइ बहिनीहरू, अब हामी थप छलफलतर्फ अगाडि बढौँ। चिठीका प्रकार र यसको ढाँचाका बारेमा थोरै कुराकानी गरौँ। यहाँ हेर्नुहोस् त, तपाईहरूलाई पक्कै पनि थाहा छ घराइसी चिठी हुन्छ, त्यसै गरेर व्यावसायिक चिठी हुन्छ, अर्को सम्पादकलाई चिठी हुन्छ, अर्को कार्यालयीय चिठी हुन्छ। हामीले अघिल्ला कक्षाहरूमा घराइसी चिठीको अभ्यासहरू, त्यसपछि कार्यालयीय चिठीको अभ्यासहरू प्रशस्तै गरिसकेका छौँ। भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। यहाँ व्यावसायिक चिठी भनेर पनि आएको छ। यो व्यापार व्यवसायमा प्रयोग गरिन्छ। यहाँ सम्पादकलाई चिठी, यो चाहिँ पत्र पत्रिकाका सम्पादकलाई चिठी लेख्ने गरिन्छ। यसरी हेर्दाखेरि भाइ बहिनीहरू, घराइसी चिठी, व्यावसायिक चिठी, सम्पादकलाई चिठी र कार्यालयीय चिठी, यी चिठीहरू हामीले छलफल गर्नुपर्ने हुन्छ। अब म भाइ बहिनीहरूलाई ढाँचाका बारेमा थोरै छलफल गराउँदैछु। हेर्नुहोस् त, घराइसी चिठीको ढाँचा। यहाँ मिति, त्यसपछि ठेगाना, त्यसपछि यतापट्टि सम्बोधन, त्यसपछि अभिवादन, अनि अभिवादन गरिसकेपछि कुशलताको प्रसङ्ग यहाँ लेख्नुपर्ने हुन्छ। त्यसै गरेर मुख्य विषयको यहाँ विस्तार गर्नुपर्ने हुन्छ। त्यसै गरेर भाइ बहिनीहरू सोधपुछ र सम्झनासहितको समापन गर्नुपर्छ र अनि अन्तिममा सम्बन्ध ज्ञापन गरेर अनि नाम लेख्नुपर्छ। सम्बन्ध ज्ञापन भनेको चाहिँ उही तपाईँको छोरा, तपाईँकी छोरी, यसरी हामीले चाहिँ नाता सम्बन्ध यहाँ देखाउनुपर्छ। यसरी हेर्नुहोस् त, यहाँ मिति, माथि मिति, त्यसपछि ठेगाना है। अब यो कतै चाहिँ ठेगाना माथि मिति तल पनि लेख्ने गरिन्छ। भाइ बहिनीहरूको किताबमा ठेगाना माथि छ अनि मिति तल छ। अहिले तपाईँहरूले यसरी बुझ्दा पनि भयो, ठेगाना यहाँ माथि, मिति तल भनेर तपाईँहरूले बुझ्नुभयो भने पनि हुन्छ। घराइसी चिठीमा त्यस्तो चलन पनि छ। अनि सम्बोधन, त्यसपछि अभिवादन, यसरी घराइसी चिठी रचना गरिन्छ। त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, कार्यालयीय चिठीको ढाँचा कस्तो हुन्छ त? कार्यालयीय चिठीको ढाँचा, अब यहाँ मिति हुन्छ कार्यालय चिठीमा, त्यसपछि आदरसूचक शब्द र पदीय सम्बोधन, र त्यसपछि संस्थाको नाम र ठेगाना। भाइ बहिनीहरूले विद्यालयको प्रधानाध्यापकलाई लेख्नुभयो भने आदरसूचक शब्द प्रयोग गरेर, जस्तै श्रीमान प्रधानाध्यापक यसरी लेख्नुहुन्छ। त्यसपछि तल चाहिँ संस्थाको नाम लेख्नुहुन्छ। यसरी चाहिँ कार्यालयीय चिठी लेखिन्छ। त्यसपछि विषय पछाडि महोदय भनेर लेखिन्छ। अनि त्यसपछि विषयको विस्तार गरिन्छ। त्यसपछि अनि अन्तिममा चाहिँ सम्बन्ध ज्ञापनमा अब यहाँ नाम लेखिन्छ अनि हस्ताक्षर गरिन्छ। यस्तो ढाँचामा कार्यालय चिठी हामीले लेख्नुपर्छ, जसलाई हामी निवेदन भनेर पनि छलफल गर्दै आएका छौँ। त्यसै गरी भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, व्यावसायिक चिठी। व्यावसायिक चिठी अब कस्तो हुन्छ त? सबभन्दा पहिला व्यावसायिक चिठीमा यता संस्थाको नाम र ठेगाना हुन्छ। माथि संस्थाको नाम र तल ठेगाना है। माथि संस्थाको नाम, तल ठेगाना हुन्छ। जस्तै विद्यार्थी पुस्तक पसल भन्यो भने
विद्यार्थी पुस्तक पसलले किताब चाहिँ चाहियो भनेर चिठी लेख्यो भने माथि विद्यार्थी पुस्तक पसल भनेर लेखिन्छ, तल चाहिँ त्यो विद्यार्थी पुस्तक पसल कहाँ छ त्यसको ठेगाना लेखिन्छ। त्यसपछि यता मिति लेखिसकेपछि अनि पत्र सङ्ख्या र चलानी नम्बर भनेर लेखिन्छ। यहाँ पत्र सङ्ख्या, यो चलानी नम्बर। र त्यसपछि भाइ बहिनीहरू आधारसूचक शब्द र पदीय सम्बोधन गरिन्छ र संस्थाको नाम र ठेगाना लेखिन्छ। त्यसै गरेर विषय लेखिन्छ, त्यसमा पनि व्यावसायिकमा पनि, अनि महोदय अथवा महाशय भनेर लेखिन्छ। अनि त्यसपछि विषयको विस्तार गरिन्छ। विषयको विस्तार गरिसकेपछि सम्बन्ध ज्ञापन गर्दाखेरि पत्र तयार पार्नेको त्यहाँ सम्बन्ध त्यहाँ उल्लेख गरेर हस्ताक्षर गरेर नाम र पद लेखिन्छ र यस ढाँचामा व्यावसायिक पत्र पनि रचना गरिन्छ। त्यसै गरेर अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, सम्पादकलाई चिठी र यसको ढाँचा। ल, शीर्षक र त्यसपछि मिति। तपाईहरूले पत्र पत्रिका पढ्दाखेरि सम्पादकलाई चिठी लेखेको र त्यो चिठी पत्रिकामा छापिएको पनि देख्न सक्नुहुन्छ। तपाईँहरूले गोर्खापत्र हेर्नुभयो भने गोर्खापत्रमा पनि सम्पादकलाई चिठी पठाइएका चिठीहरू चाहिँ त्यहाँ छापिएको हुन्छ। त्यहाँ शीर्षक हुन्छ अनि मिति पनि हुन्छ। हामीले पठाउँदाखेरि शीर्षक मिति लेखेर पठाउँछौँ। त्यसै गरेर यहाँ हेर्नुहोस् त, आधारसूचक शब्द र पदीय सम्बोधन श्रीमान सम्पादक भनेर अनि पत्रिकाको नाम र पत्रिकाको ठेगाना लेखिन्छ र पछि यो पत्रिकामा छापिँदा चाहिँ यो माथिको यी शब्दहरू कहिलेकाहीँ कुनै पत्रिकाले नराखिकन तलको पेट बोली मुख्य कुरा चाहिँ छापेको पनि हामी देख्न सक्छौँ। तपाईँहरूले कान्तिपुर, गोर्खापत्र जस्ता केही चाहिँ सञ्चार माध्यम, खास गरी छापा माध्यम हेर्नुभयो भने तपाईँहरूले यो देख्नुहुनेछ। त्यसै गरेर विषयवस्तु समस्याको प्रस्तुति दिइनेछ सम्पादकलाई चिठी लेख्दाखेरि, अनि यहाँ त्यसैलाई नै विस्तार गरिनेछ। विषयवस्तु र समस्याको प्रस्तुतिलाई नै विस्तार गरिन्छ। अनि त्यसपछि हस्ताक्षर, नाम र ठेगाना राखिन्छ र पछि यो छापिँदाखेरि चाहिँ यो हस्ताक्षर छापिँदैन, नाम र ठेगाना आउँछ। त्यसपछि शीर्षक आउँछ। त्यसपछि चाहिँ विषयवस्तु र समस्याको प्रस्तुतिलाई नै त्यहाँ जोड गरेर त्यहाँ छापिएको हुन्छ, राखिएको हुन्छ। यसरी भाइ बहिनीहरूले पत्रिकामा देख्नुहुनेछ। अहिले हामीले भाइ बहिनीहरू घरैसी चिठी, कार्यालयीय चिठी, त्यसपछि सम्पादकलाई चिठी र व्यावसायिक चिठीका बारेमा थोरै छलफल गऱ्यौँ। अब भाइ बहिनीहरू घरैसी चिठीको नमुना कस्तो हुन्छ त? अब हामी घरैसी चिठीतर्फ लाग्नेछौँ, किनभने हाम्रो पाठ पनि के छ त भन्दाखेरि घरैसी चिठीसँगै बढी सम्बन्धित छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, दाजुलाई चिठी भनेको छ जब नाता सम्बन्धका मानिसहरूलाई हामी चिठी लेख्छौँ, त्यो घरैसी चिठी हुन्छ। एउटा नमुना हेरौँ है त घरैसी चिठीको। मङ्गलटार काभ्रेपलाञ्चोक, मिति 2078, 6 महिना 17 गते। प्यारो साथी नरेश, मिठो सम्झना, म र मेरो परिवारमा सबैलाई सन्चै छ। तिमी र तिम्रो परिवारको पनि आरामको कामना गर्दछु। पत्रमा लेख्नुपर्ने विशेष खबर त केही छैन। आफ्नो प्यारो साथीको सम्झना आयो, त्यसैले यो पत्र लेख्दैछु। परिवारका साथ आफ्नो जन्मथलो छाडी तिमी सहरतिर गइहाल्यौ। आफू भने गाउँमै रमाएर बसेको छु। कक्षा 7 सम्म त तिमी र मैले सँगै पढेका थियौँ। त्यस बेलाका तिता मिठा घटनाहरू अब त सम्झनामा मात्र रहेका छन्। तिम्रो पढाइ त सहरको विद्यालयमा यहाँभन्दा अझ राम्रो होला। ठाउँ र आफ्नो मेहनत अनुसार मेरो पनि पढाइ राम्रै छ। यस पत्रमा म मेरो पढाइका बारेमा एउटा खुसीको खबर लेख्दैछु। हाम्रो विद्यालयले यस वर्षको वार्षिक परीक्षाको परीक्षाफल चैत्र 25 गते प्रकाशन गर्यो। म कक्षा 8 मा प्रथम भएछु। हिजो विद्यालयको वार्षिकोत्सव तथा अभिभावक दिवस पनि मनाइयो। त्यस अवसरमा पुरस्कार ग्रहण गर्न पाउँदा म अत्यन्त हर्षित भएँ। सो समारोहमा मेरा बुबा र आमा पनि उपस्थित हुनुहुन्थ्यो। मैले पुरस्कार पाएकामा म भन्दा बढी खुसी त मेरा बुबा र आमा हुनुभयो। दलितको छोराले कक्षामा प्रथम भई पुरस्कार प्राप्त गर्नु गौरवकै कुरा हो।
बुबा आमाको इच्छा र गुरुहरूको प्रेरणा पाएर नै म प्रथम हुन सकेको हुँ। यस सफलताले मलाई अझ बढी मिहिनेत गर्ने हौसला मिलेको छ। बुबा आमा र मलाई समारोहमा उपस्थित सबै अभिभावकहरूले बधाई दिए। स्याबासी पाउँदा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाई मलाई याद आयो। दलित भनेर समाजले म र मेरो परिवारप्रति हेर्ने दृष्टिमा परिवर्तन आएको अनुभव मैले गरेँ। मिहिनेतको फल मिठो हुन्छ भन्ने भनाइ पनि सम्झे। माथिल्ला कक्षाहरूमा अझ बढी मिहिनेत गरी पढेर म यस देशको असल नागरिक बन्नेछु भन्ने अठोट पनि गरेँ। समाजमा रहेका विभिन्न प्रकारका विभेदहरूको अन्त्य गरी समतामूलक समाजको निर्माण गर्नु हाम्रो लक्ष्य हुनुपर्छ भन्ने ठानेको छु। पत्रलाई यहाँभन्दा बढी लामो बनाउन चाहन्न। म प्रति तिम्रो कस्तो दृष्टि छ? आत्मीय मित्रको नाताले उचित सल्लाह दिने नै छौ भन्ने आशा राखेको छु। तिम्रो पढाइका बारेमा पनि पत्र लेखेर पठाउने छौ भन्ने आशाका साथ अहिलेलाई कलम बन्द गर्न चाहन्छु। तिम्रो आत्मीय साथी भक्तबहादुर परियार। यो भाइ बहिनीहरू घराइसी चिठीको नमुना हो। अब खाम हेरौँ भाइ बहिनीहरू। खामको नमुना हेरौँ है त भाइ बहिनीहरू। पठाउने भक्तबहादुर परियार, महाकाली देवी आधारभूत विद्यालय, मङ्गलटार 3, काभ्रेपलाञ्चोक जिल्ला, बागमती प्रदेश, नेपाल। पाउने नरेश मैनाली, बागेश्वरी माध्यमिक विद्यालय, नेपालगञ्ज नगरपालिका 9, बाँके जिल्ला, लुम्बिनी प्रदेश, नेपाल। र त्यसपछि यहाँ टिकट। यसरी भाइ बहिनीहरूले खामको नमुना बनाउन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले दाजुलाई चिठी अन्तर्गत पाठ ससुर पठन, त्यसपछि शब्दोच्चारण, शब्दार्थ, वाक्यमा प्रयोग, त्यसपछि चिठीका प्रकारहरू र चिठीका ढाँचाका बारेमा छलफल गऱ्यौँ। त्यसपछि घराइसी चिठीको नमुना पनि हामीले हेऱ्यौँ। यसरी नै भाइ बहिनीहरूले घराइसी चिठी कस्तो हुन्छ, व्यावसायिक चिठी कस्तो हुन्छ, व्यापारिक चिठी जसलाई हामी व्यावसायिक चिठी भन्छौँ त्यो कस्तो हुन्छ, सम्पादकलाई चिठी कस्तो हुन्छ, अनि कार्यालयीय चिठी कस्तो हुन्छ, तपाईँहरूले यसरी नै छलफल गर्दै जानुपर्नेछ, अध्ययन गर्दै जानुपर्नेछ। पक्कै पनि तपाईँहरूले आजको विषयवस्तु बुझिसक्नु भएको छ। मलाई पनि आजको कक्षाबाट बिदा दिनुहोस्। नमस्कार।